असाधारण दायित्वलाई बोध गरी काम गर्न नवनियुक्त मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन गलत काम गर्ने जोसुकेलाई तत्काल कारवाही गरिने चेतावनी निर्वाचन आयोगद्वारा उपराष्ट्रपतिमा नन्दबहादुर पुन विजयी भएको घोषणा राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकै शशिक कला दाहाल विजयी सर्वाधिक खोजीको सूचीमा रहेका दीपक मनाङेका नाममा अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलद्वारा रेड कर्नर नोटिस जारी रुसमा नयाँ राष्ट्रपतिका लागि मतदान जारी चौथो कार्यकालका लागि पुटिनकै सम्भावना बलियो र डे नाइट हुने विराटनगर गोल्ड कपमा दस टिमको सहभागिता रहने विजेताले बाह्र लाख एकहत्तर हजार पाउने नमस्कार कान्तिपुर डायरीका साथमा कमला र तारा <us> प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको असाधारण दायित्वलाई बोध गरी काम गर्न नवनियुक्त मन्त्री र सचिवलाई निर्देशन दिनुभएको छ सीमा दरबारस्थित प्रधानमन्त्री कार्यालयमा बोलाएर सबै मन्त्रालयका मन्त्री र सचिवलाई सरकारको असाधारण दायित्व बोध गरेर काम गर्न निर्देशन दिनुभएको हो प्रधानमन्त्रीको निर्देशनबारे जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवाली प्रशिक्षण र निर्देशनात्मक सम्बोधन गर्दै ओलीले गलत काम गर्ने जोसुकैलाई तत्काल कार्यवाही गरिने चेतावनी समेत दिनुभयो राजस्व चुहावट नियन्त्रण प्रयास सुरु भएको भन्दै वहाँले सो कार्यमा अवरोध गर्नेलाई कानूनको दायराभित्र ल्याएर कारवाही गर्ने बताउनुभयो नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई ठुलै उपचार आवश्यक भएको बताउनु भएको छ उहाँले सभापति शेरबहादुर देवालले पार्टी कब्जा गरेको आरोप समेत लगाउनुभयो पार्टीलाई गतिशील बनाउन पार्टी कब्जा गरेर मात्र नहुने जिकिर पौडेलले गर्नुभयो चितवनको रत्ननगरमा आयोजित एक कार्यक्रममा नेता पौडेलले जनताको मन जित्ने नेतृत्व आवश्यक रहेको बताउनुभयो दुई तिहाई मतको सरकार बनाएर अदालतदेखि संवैधानिक निकायसम्मलाई सरकारले तर्साउन थालेका बेला कङ्ग्रेस कमजोर हुन नहुने उहाँको धारणा थियो सरकार ताभन्दा बलियो भएका बेला प्रतिपक्षी कङ्ग्रेस सशक्त नभए लोकतन्त्र नै धरापमा पर्ने पौडेलले उल्लेख गर्नुभयो सरकारले जनपक्षीय कामका लागि झकझक्याउने दायित्व प्रतिपक्षी दलको हो तर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस यति बेला आन्तरिक कलहमा पर्दा त्यसको फाइदामा सरकार हुने निश्चित भएको छ सत्तामा हुँदा एक ढिक्का हुने र प्रतिपक्षमा विधा कमजोर बन्ने पुरानै रोगबाट कंग्रेस यस पटक पनि बने ग्रसित बनेको छ सबै अट्ने देश सबैलाई जोड्ने कङ्ग्रेस नारा लिएर जनतामा मत मागेको कौ नेपाली कङ्ग्रेस न त हिमाल पहाडमा नै राम्रो नतिजा ल्यायो न त तराई मधेसमै दोस्रो संविधान सभा निर्वाचनबाट पहिलो दल बनेको कङ्ग्रेस दोस्रो दलमा झर्दै प्रतिपक्षी पुगेको छ अहिले कङ्ग्रेसको भावी राजनीतिलाई लिएर रा, अनेकन आकलन समेत सुरु भएका छन् सदनमा कसरी प्रस्तुत हुने भन्ने भन्दा पनि नेतृत्वलाई कसरी असफल तुल्याउने भन्ने खेलमा कङ्ग्रेस नेतृत्व लागेको छ तर कङ्ग्रेस केन्द्रीय सदस्य रमेश रिजाल अहिले नै कङ्ग्रेसलाई कमजोर भन्न नमिल्ने का नेपाली काङ्ग्रेस प्लानिङ बनाएर हिँड्नेवाला पार्टी हो ट्रेडिसनल किसिमले चल्ने पार्टी हो तब हामीले चाहिँ यो धेरै आशा गर् मूल कुरो के हो भने कम्युनिस्टहरूको गठबन्धनको च्यालेन्जलाई सामना गर्न चाहिँ अलिक सशक्त किसिमले चाहिँ अगाडि बढ्नै पर्छ मेरो सहमति हो कम्युनिस्टहरू चाहिँ एकदम तेज छन् काङ्ग्रेस चाहिँ पछाडि पर्यो सोच्नु त्यो पनि गलत हो कंग्रेसभित्र अहिले तीन गुट प्रश्न देखिन्छन् वरिष्ठ नेता रामचन्द्र पौडेल नेता कृष्ण प्रसाद सिटोला समूह आ आफ्नै अड्डी कस्दै कसरी नेतृत्वलाई असफल पार्ने भन्ने खेलमा लागेका छन् तर सिटौला समूहका एकजना नेता भीमसेन दास प्रधान यो मान्न तयार छैनन् उनले आफ्नो समूहलाई बौद्धिक समूहको संज्ञा सजिलो बहुमतमा रहेको सरकार आफ्नो पक्षमा दुई तिहाई पुर्याउन नियमित कसरतमा छ तर कङ्ग्रेस सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने भन्दा पनि आन्तरिक किचलोको भुमरीमा अर्चन ल्याउँछ जस्तो लाग्दैन सदनमा नेपाली कङ्ग्रेस एक ढिक्का रूपमा प्रस्तुत हुन्छ सरकारले गर्ने काम क्रियाकलाप र नीतिसँग हुन्छ अहिले तत्कालै हेर्दाखेरि रूपले प्रस्तुत नभए जस्तो तर दिनको जुन सरकारलाई त्यसैले हामी भन्ने जस्तो देखिएको छ त्यो यथार्थमा सरकारले कुनै गलत काम गर्न लागे त्यसलाई खबरदारी गर्ने काम प्रतिपक्षीको हो बोलियो प्रतिपक्षीले नै सरकारलाई उत्तरदायी र जिम्मेवारी बनाउने संसदीय परम्परा छ सरकारको कामको अनुगमन गर्न पनि विपक्षी दलको भूमिका ठुलो हुन्छ सात दशक लामो प्रजातान्त्रिक अभ्यासबाट आएको कङ्ग्रेस संसदीय व्यवस्थामा अब्बल मानिन्छ तर कङ्ग्रेस आफैभित्र पक्ष र प्रतिपक्षको दुई कितामा विभाजन छ यस्तो अवस्थामा सरकारलाई स्वेच्छाचारी र एकलौट ढङ्गले अघि बढ्न कङ्ग्रेसकै क्रियाकलापले थप मद्दत गरिरहेको छ जुन प्रतिपक्षी दलको भूमिका भन्दा सबर्था गलत छ रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम निर्वाचन आयोगले उपराष्ट्रपति नन्दबहादुर पुनलाई निर्विरोध निर्वाचित भएको घोषणा गरेको छ उपराष्ट्रपतिको निर्वाचन आगामी नौ गते शुक्रबारका लागि तोकिए पनि पुनको मात्रै उम्मेदवारी परेपछि आयोगले आज निर्विरोध घोषणा गरेको हो वाम बीच राष्ट्रपति र रा उपराष्ट्रपतिमा पुरानैलाई दोहोऱ्याउने सहमति भएको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले यसअघि नै दोस्रो कार्यकालका लागि चुनावी प्रतिस्पर्धाबाट छानिएर जिम्मेवारी सम्हालिसक्नु भएको छ निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव नवराज ढकालले उपराष्ट्रपतिका लागि एकजनाको मात्रै उम्मेदवारी परेकाले पुनलाई आज निर्विरोध चयन गरिएको घोषणा गरिएको जानकारी दिनुभयो असो तिन गते संविधान जारी भएपछि राष्ट्रपति र रा उपराष्ट्रपति निर्वाचनबाट भण्डारी र पुन पहिलो कार्यकालका लागि निर्वाचित हुनुभएको थियो माओवादी पूर्व लडाकु समेत रहेका पुन सशस्त्र द्वन्द्वको उद्गम थलो रोल्पाका हुनुहुन्छ विगतमा शिक्षक समेत रहेका पुनको जन्म दुई साल कार्तिक सात गते भएको हो राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी कि शशिकला दाहाल चयन हुनु भएको छ नयाँ वानेश्वर स्थित संघीय संसद भवनमा आज भएको निर्वाचनमा दाहालले पैंतालिस मत प्राप्त गरी विजय हुनु भएको हो हु। उनासाठी सदस्यीय सभाको आजको बैठकमा छप्पन्न जना उपस्थित थिए पैंतालिस जनाले दाहालको पक्षमा मतदान गर्दा एघार जनाले विपक्षमा मतदान गरे दलीय सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्षमा एमाले गणेश तिमेल सुनालाई उठाएपछि उपाध्यक्षमा माओवादी केन्द्रले दाहाललाई अघि सारेको थियो को उम्मेदवारी दिएकी दे बिन्दा देवी आले राणाको पक्षमा एघार र विपक्षमा पैंतालिस मत परेको थियो अध्यक्षमा उम्मेद्वारी नदिए पनि कंग्रेसले उपाध्यक्षमा भने उम्मेद्वार अघि सारेको हो दुईजनाको उम्मेद्वारी परेपछि मतदानबाट उपाध्यक्ष चयन गरिएको हो उपाध्यक्ष चयन भएसँगै राष्ट्रिय सभाको बैठक तेह्र गतेसम्मका लागि स्थगित गरिएको छ यसैबीच राष्ट्रिय सभाको उपाध्यक्ष चयन भएसँगै संघीय संसदले पूर्णता पाएको छ संविधान कानूनले निर्दिष्ट गरेको समय सीमाभित्र प्रधान प्रधानमन्त्रीले विश्वासको मत लिनेदेखि प्रतिनिधि सभाका सभामुख उपसभामुख तथा राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष चयन प्रक्रिया पूरा भएको संघीय संसद सचिवालयले जनाएको छ अब नियमावली बनाउने र संसदीय समिति गठन प्रक्रिया अघि बढ़ाउने सचिवालयको तयारी छ प्रतिनिधि सभाका सभामुख उपसभामुख तथा राष्ट्रिय सभाका अध्यक्ष यसअघि नै चयन भइसकेका छन् मार्ने उद्योगमा फरार रहेका प्रदेश सांसद राजीव गुरुङ उर्फ दीपक मनाङेका नाममा अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ नेपाल प्रहरीको इन्टरपोल शाखाले मनाङेको नाममा रेड कर्नर नोटिस जारी गर्न भन्दै आग्रह सहितको पत्र पठाएपछि इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको प्रवक्ता डिआइजी मनोज न्यौपानेले जानकारी दिनुभयो रेड कर्नर नोटिस जारी भएसँगै इन्टरपोलका सदस्य रहेका एक देशका प्रहरीले मनाङेको खोजी गर्नेछन् प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका मनाङ प्रदेश नम्बर चारको प्रदेशसभा सदस्यमा मनाङ खबाट निर्वाचित हुन् ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै दुई हजार गर सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले गरेको फैसलालाई सर्वोच्च अदालतले सदर गरेसँगै मनाङै प्रहरीको फरार सूचीमा थिए उनलाई पुनरावेदन अदालतले पाँच वर्षको कैद सजाय सुनाएको थियो मनाङेले सांसद पदको शपथ समेत लिएका छैनन् मनाङै भारतमा लुकेर बसेको प्रहरीको अनुमान छ कान्तिपुर डायरीमा पालो ब्रेकपछि अब बाँकी प्रसंग यही आठ गतेदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईईमा चार लाख पचासी हजार पाँच सय छयासी जना परीक्षार्थी सामेल हुने भएका छन् परीक्षा नियन्त्रण कार्यालयले आज पत्रकार सम्मेलन गरी साधारणतर्फ चार लाख बावन्न हजार सात सय एकासी र प्राविधिकतर्फ तर्फ आठ हजार सात सय चौतिस जना सहभागी हुने जनाएको छ परीक्षामा एक्जाम टेडमा साधारण धारका चौबिस हजार एकाउन्न बीस जना प्राविधिकतर्फका विद्यार्थी सहभागी परीक्षामा एक हजार नौ सय छपन्न केन्द्र तोकिएका छन् दुई हजार चार सय पचास सहायक केन्द्र अध्यक्ष रहनेछन् त्यसै गरी बीस हजार तीन सय चालिस निरीक्षक र दस हजार छ सय छयत्तर सहयोगी उनातिस हजार तीन सय चालिस रक्षाकर्मी खटाइनेछन् परीक्षामा सबै गरी चौसठी हजार सात सय बैसठी जना कर्मचारी खटिने भएका छन् यसै गरी परीक्षाका लागि सबै सामग्री केन्द्रमा पुर्याइसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ यो वर्षको माध्यमिक शिक्षा परीक्षा अन्तर्गत नियमित तर्फको साधारण परीक्षामा झन्डै बाह्र हजार विद्यार्थी कम छन् तर नियमितकै प्राविधिक परीक्षामा भने पाँच हजार बढीले परीक्षार्थी बढेका छन् यसरी साधारण भन्दा प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण बढ्नुमा व्यवहारमुखी शिक्षण प्रणाली पनि हो परीक्षा नियन्त्रक अम्बिका रेग्मी विज्ञापनहरू हेऱ्यौँ भनेदेखि यस्तो अनुभव भएको भन्ने खालको कुरोहरू हामीले विज्ञापनमा देख्छौँ त्यही अनुभव चाहिँ त्यो प्राविधिक धारतर्फका विद्यार्थीहरूले प्राप्त गरेका हुन्छन् पढिसकेपछि प्राविधिक धारतर्फको विद्यार्थीहरूले योग्यता हासिल गरिसकेपछि जागिर पाउने पनि हो सहभागी हुने, हुने। करिब पाँच लाख परीक्षार्थीका लागि केन्द्रध्यक्ष निरीक्षक सहयोगी तथा सुरक्षा कर्मी गरी झन्डै हजार जनशक्ति परिचालित हुँदैछन् परीक्षार्थीहरूले गणित बाहेक सबै विषयमा हुने प्रयोगगात्मक परीक्षा दिनुपर्ने व्यवस्था छ प्रयोगत्मक परीक्षा भने सम्बन्धित विद्यालयमा विषय शिक्षकले नै लिनेछन् एक भन्दा बढी विद्यालय र जिल्लाहरूबाट रजिस्ट्रेसन प्रारम्भरेको पाइएमा के हुन्छ त फारम भरेको प्रमाणित भएमा त्यस्ता परीक्षार्थीहरूको परीक्षा रद्द गर्नेतर्फ सुरु छ कुनै बेला कठोर मेहनतपछि मात्र पार पाइने परीक्षाको रूपमा लिइने माध्यमिक शिक्षा परीक्षालाई एसएलसी अर्थात विद्यालय तह पार गर्ने परीक्षाको रूपमा लिइन्थ्यो यसै कारण महत्वका साथ यस परीक्षाको चर्चा चल्थ्यो अहिले कक्षा बाह्रसम्म विद्यालय तह नै हुने हुँदा परीक्षालाई हाउगुजीका रूपमा नलिनका लागि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल आग्रह गर्नुहुन्छ हिजोको पासवेल सिस्टमबाट हटेर हामीले ग्रेडिङ सिस्टममा गएका छौँ यो ग्रेडिङ सिस्टम गइसकेपछि अब विद्यार्थीले त्यो मनोवैज्ञानिक पालिराख्नु पर्ने अनुत्तीर्ण परीक्षार्थी र अक्षराङ्कन पद्धतिको नतिजामा विभिन्न विषयमा सी ग्रेड र सो भन्दा तल्लो ग्रेड प्राप्त भएका ग्रेड वृद्धि गर्न नसकेका परीक्षार्थीहरूका लागि समेत एक्जेम्टेड परीक्षार्थीहरूको रूपमा परीक्षा दिने व्यवस्था गरिएको छ परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गर्न लागेको परीक्षा चैत बिस गतिसम्म चल्नेछ आगामी वर्षदेखि माध्यमिक शिक्षा परीक्षा प्रदेश स्तरमा सञ्चालन गर्ने तयारी गरिएको छ रेडियो कान्तिपुरका लागि रमेश दुलाल प्रदेश पाँचको प्रदेशसभा बैठकले प्रदेशसभा नियमावली सर्वसहमतिले पारित गरेको छ नियमावली मस्यौदा समितिका सभापति हरिप्रसाद रिजालले प्रस्तुत गरेको विधेयकमा एमालेका भोज प्रसाद श्रेष्ठ कङ्ग्रेसका अष्टभुजा पाठक माओवादी केन्द्रका तुलाराम घरती र संघीय समाजवादी फोरमका सन्तोष पाण्डेले समर्थन गरेका थिए प्रदेशसभाको पहिलो सत्रमा नियमावली पास भएसँगै प्रदेशसभा कानुन निर्माण प्रक्रियामा प्रवेश गरेको छ दोस्रो सत्रमा आजै आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको विधेयक छलफलका लागि प्रस्तुत भएको छ आर्थिक मामिला मन्त्रालय समेत सम्हालेका मुख्यमन्त्री शङ्कर पोखरेलले सो विधेयक प्रस्तुत गर्नुभएको थियो विधेयकमाथि एमालेका विष्णु प्रसाद पन्थी कङ्ग्रेसका डेली प्रसाद चौधरी माओवादी केन्द्रका इन्द्र प्रसाद खरेल लगायतले टिप्पणी गर्नुभएको थियो फागुन आठ गते बस्ने बैठकले त्यसमाथि थप छलफल गर्नेछ आर्थिक ऐनको विधेयकले प्रदेशमा प्राप्त हुने स्रोतको लेखा कसरी राख्ने भन्ने निर्देश गर्नेछ प्रदेशमा कोष कसरी सञ्चालन गर्ने खर्च कसरी गर्ने बजेट कसरी बनाउने लेखा राख्ने लेखा परीक्षण गर्ने र बेरोजु फडछौटको विधि समेत यसमा उल्लेख छ भैरवाको गौतम बुद्ध विमानस्थलमा यतिएरको विमान दुर्घटना भएको छ विमानमा रहेका छब्बीस जना यात्रु र चालक दलका सदस्य भने सकुशल रहेका छन् काठमाण्डुबाट भैरवाका लागि गएको विमान रनवेमा गुडिरहेका बेला चक्का लक हुँदा दुर्घटनाग्रस्त भएको हाम्रा सहकर्मीले जनाएका छन् रूपन्देहका प्रहरी प्रमुख श्याम गेवालीका अनुसार काठमाण्डुबाट अपरा उडेको झुलेट चार्ले विमान भैरवा विमानस्थलमा अवतरण भएपछि दुर्घटनाग्रस्त भएको थियो विमान दुर्घटना लगतै विमानस्थल अहिले बन्द भएको छ प्रधान न्यायाधीश गोपाल पराजुलीले राजीनामा दिएसँगै डाक्टर गोविन्द केसीले आजबाट सुरु गर्ने भनिएको अनशन स्थगित गर्नुभएको छ त्रिभु शिक्षण अस्पतालका प्राध्यापक डाक्टर केसीले विज्ञप्ति जारी गरी अनसन स्थगित गरेको घोषणा गर्नुभएको हो यद्यपि पराजुलीमाथि छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने डक्टर केसीको माग यथावत छ विज्ञप्तिमा भनिएको छ गोपाल पराजुलीको पदमुक्तिले हाम्रो एउटा माग समेत पूरा भएको छैन किनकि उनका सबै भ्र फैसला र क्रियाकलापको छानबिन भएर उनी कारवाहीको दायरामा पुग्नुपर्छ चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आएको प्रतिवेदन तत्काल सार्वजनिक गर्दै दोषी पदाधिकारीलाई तत्काल कारवाही गर्न र यही महिनाभित्र चिकित्सा शिक्षा अध्यादेशलाई ऐनमा अध्या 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 परिणत गर्न डाक्टर केसीले सरकारको ध्यानकर्षण गराउनु भएको छ आफूले अघि सारेका मागहरू पूरा नभए सत्याग्रह सहितका कार्यक्रम ल्याउन बाध्य हुने विज्ञप्तिमा उल्लेख छ कान्तिपुर डायरीमा डायरीको पालो अनौदायरीमा प्रताप राणा मगरको नमस्कार तिन करोड रुपियाँ बराबरको आर्थिक कारोबार गर्दै तेस्रो दमौली महोत्सव सकिएको छ उद्योग वाणिज्य संघ दमौली बजार इकाइको आयोजनामा आयोजित दमौली महोत्सवमा एक लाख पचास हजार दर्शकले महोत्सव अवलोकन गरेका छन् महोत्सवको आमदानीको नाफाबाट दमौलीका फुटपाथलाई व्यवस्थित गर्ने उद्योग वाणिज्य संघ दमौली बजार इकाइका सभापति राजकुमार श्रेष्ठ राकुले बताउनुभयो दुई महिनादेखि तनुमा सिडिओ विहीन भएको छ प्रमुख जिल्ला अधिकारी रितेश कुमार साक्के दुई महिना अगाडि राष्ट्रिय सतर्कता केन्द्रमा सरुवा भएको थियो लामो सरुवाहीन हुँदासम्म पनि गृह मन्त्रालयले नयाँ सिडिओ पठाएको छैन तनुमा सिडिओ नहुँदा सार्वजनिक अपराध हात हत्या तथा खरखजना खाद्य खाद्यऐन सम्बन्धी लगायतका मुद्दाको फैसलामा प्रभावित भएको छ यस सम्बन्धी मुद्दाको पेसकी गर्ने बयान गराउने साँची प्रमाण बुझ्ने ठुन्चेको आदेश जस्ता कार्य भइरहेको निमित्त प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले बताउनुभयो एक सय चालिस मेगा क्षमताको तनौ जलविद्युत आयोजनाबाट प्रभावितहरूलाई विभिन्न सिपमूलक तालिम दिएको छ आयोजनाको प्रबन्धक कम्पनी तनौ हाइटो पावर लिमिटेडले गत कार्तिक महिनादेखि पहिलो चरणमा साठीजनालाई हाउस वेरिङ र प्लम्बिङ सम्बन्धी तालिम दिएको हो आयोजनाका प्रबन्धक निर्देशक प्रदीप कुमार ठिकेले तालिममा सहभागीहरूलाई दक्षताको आधारमा तनौ जलविद्युत आयोजनामा रोजगारीको व्यवस्था गरिने बताउनुभयो मगर समुदायको प्राचीन नाच कौराको डकुमेन्ट्री फिल्म तनुको रिसिङमा धमाधम छायङ्कन भइरहेको छ छा। अहिलेसम्म चालिस प्रतिशत छायङ्कनका काम सकिएको उक्त डकुमेन्ट्री फिल्म निर्माण संस्था राष्ट्रिय मौलिक कौरा संरक्षण समिति नेपालले जनाएको छ मगर समुदायको प्राचीन नाच पछिल्लो समयमा मौलिकता हराउन थालेकाले कौरा संरक्षण गर्न डकुमेन्ट्री फिल्मको निर्माण गरिएको समितिका अध्यक्ष हर्काले बताउनु भयो हस्त तनु डायरी आजलाई यति नै प्रताप राणा मगरलाई विधा